नमस्कार साथीहरु, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। अहिले नेपालमा धेरै जसो साथीहरुले अनलाइन काम गरिरहनु भएको छ विभिन्न अनलाइन प्लेटफर्महरुमा, र त्यसरी अनलाइन प्लेटफर्महरुबाट कमाएको पैसा नेपालमा रिसिभ गर्न खोज्दा त्यहाँ पेपलको अप्सन मात्र हुने गर्छ। जस्तै कि हामीले टिकटकबाट कमाएको पैसा निकाल्दा चाहिँ हामीले पेपलको थ्रु मात्र निकाल्न मिल्छ। पेपल एउटा ग्लोबली एक्सेप्टेड अनलाइन पेमेन्ट रिसिभ र अनलाइन पेमेन्ट सेन्ड गर्ने प्लेटफर्म रहेको छ, र यसबाट चाहिँ पेमेन्ट सेन्ड गर्दा या रिसिभ गर्दा चाहिँ चार्ज पनि थोरै लाग्छ, जसले गर्दा चाहिँ धेरैजसो कम्पनीहरूले चाहिँ यो पेपलको थ्रु नै पेमेन्ट गर्ने गर्छ। सो यसरी अनलाइन प्लेटफर्महरूबाट कमाएको पैसा हामीले रिसिभ गर्दा चाहिँ हामीलाई पेपल अकाउन्ट चाहिन्छ, र त्यो पेपल अकाउन्ट नेपालमा हामीले कसरी बनाउन सकिन्छ भनेर चाहिँ हामीले युट्युबतिर चाहिँ सर्च गर्न थाल्छौँ। सर्च गर्दा चाहिँ तपाईँले यहाँ मिल्ने टु टाइपको भिडियोजहरू चाहिँ तपाईँले पाउनुहुन्छ। फर्स्ट टाइपको भिडियोहरूमा चाहिँ नेपाली मोबाइल नम्बर, एड्रेस र अहिलेको डलर कार्ड युज गरेर चाहिँ पेपल अकाउन्ट बनाउने भिडियोजहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ भने, त्यसै गरी सेकेन्ड टाइपको भिडियोजहरूमा चाहिँ अरू देशको बिजनेस पेपल अकाउन्ट बनाउने भिडियोजहरू चाहिँ तपाईँले यहाँ पाउन सक्नुहुन्छ। तर वास्तवमा चाहिँ यसरी चाहिँ हामीले पेपल अकाउन्ट बनाउनु हुँदैन, यो फेक तरिका रहेको छ। यसरी पेपल अकाउन्ट बनाउँदा तपाईँले पेपल अकाउन्टमा रिसिभ गरेको पैसा फस्न सक्छ। यसरी पेपल अकाउन्ट बनाउँदा तपाईँको पेपल अकाउन्ट त्यति बेला नै ब्यान हुन्छ कि, या जब तपाईँले चाहिँ आफ्नो पेपल अकाउन्टमा चाहिँ पैसा रिसिभ गर्नुहुन्छ र त्यो रिसिभ गरेको पैसा चाहिँ जब तपाईँले निकाल्न चाहनुहुन्छ पेपलबाट, त्यति बेला चाहिँ पेपलले चाहिँ तपाईँसँग डकुमेन्टहरू माग्न थाल्छ भेरिफिकेसनको लागि। तपाईँले जुन देशको बिजनेस पेपल अकाउन्ट बनाउनु भएको छ त्यही देशमा चाहिँ रजिस्टर भएको तपाईँको बिजनेसको सर्टिफिकेटको डकुमेन्ट चाहिँ माग्न थाल्छ, र हामीले त्यो डकुमेन्टहरू चाहिँ प्रोभाइड गर्न सक्दैनौँ किनभने हाम्रो चाहिँ त्यो देशमा चाहिँ बिजनेस रजिस्टर भएको डकुमेन्ट हुँदैन, जसले गर्दा चाहिँ तपाईँको पेपल अकाउन्टमा चाहिँ लिमिट लगाइदिन्छ, अर्थात् त्यसबाट चाहिँ तपाईँले पैसा निकाल्न मिल्दैन या तपाईँको पेपल अकाउन्टलाई चाहिँ पर्मानेन्टली ब्यान गरिदिन्छ। सो यसरी पेपल अकाउन्ट बनाउँदा चाहिँ तपाईँको पेपल अकाउन्टमा भएको पैसा चाहिँ फस्न सक्छ, त्यो हामीले निकाल्न मिल्दैन। अहिले नेपालका ठुला ठुला युट्युबरहरूले पनि यसरी फेक तरिकाहरूबाट चाहिँ भिडियो बनाएर चाहिँ युट्युबमा राखेका छन्। यसरी पेपल अकाउन्ट बनाउँदा अरूले मेहनत गरेर कमाएको पैसा जुन हुन्छ त्यो चाहिँ यसमा रिसिभ गर्दा त्यो रिसिभ गरेको पैसा चाहिँ त्यहाँ फस्न सक्छ भनेर चाहिँ उनीहरूलाई चाहिँ केही मतलब छैन। जस आफूले केही पैसा कमाउने या सब्सक्राइबर भ्यू बढाउनको लागि मात्र यस्ता फेक इन्फर्मेसनहरूमा चाहिँ या भिडियो बनाएर चाहिँ यहाँ राखेका छन्। सो तपाईँ यस्ता भिडियोहरूबाट, यस्ता युट्युबरहरूबाट चाहिँ टाढा बस्नुहोला। मैले यो भिडियो बनाउनुको मोटिभ के हो भने, अहिले धेरैजना साथीहरूले चाहिँ पेपल अकाउन्ट बनाउन खोजिरहनु भएको छ नेपालबाट, जसले गर्दा चाहिँ यस्ता फेक तरिकाहरूबाट चाहिँ पेपल अकाउन्ट बनाउँदा चाहिँ उहाँहरूले मेहनतले कमाएको पैसा चाहिँ फस्न सक्छ भनेर चाहिँ मैले जानकारी गराउनको लागि यो भिडियो चाहिँ बनाएको छु। सो यो भिडियोलाई चाहिँ सकेसम्म सबैलाई सेयर गर्नुहोला कि हामीले पेपल अकाउन्ट नेपालमा बनाउन सक्छौँ त डलर कार्ड युज गरेर भनेर चाहिँ धेरैजना साथीहरूको चाहिँ जिज्ञासा रहेको छ। त्यसको लागि तपाईँले चाहिँ यो पेपलको चाहिँ एउटा अफिसियल आर्टिकल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, कन्ट्री रिजन अफ रेजिडेन्स एन्ड एभाइलेबल सर्भिस भनेर चाहिँ तपाईँले एउटा आर्टिकल चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अर्थात् पेपल चाहिँ कुन कुन देशमा चाहिँ एभाइलेबल छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले यो आर्टिकलमा चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कन्ट्रिज रिजन विथ द एबिलिटी टु सेन्ड एन्ड रिसिभ पेमेन्ट, यो एबिलिटी टु सेन्ड एन्ड रिसिभ पेमेन्ट भन्ने अप्सन चाहिँ कुन कुन देशमा चाहिँ रहेका छन् भन्ने कुरा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कन्ट्री रिजन विथ द एबिलिटी टु सेन्ड रिसिभ पेमेन्ट एन्ड ह्याभ अटोमेटिक ट्रान्सफर भनेर चाहिँ तपाईँले एउटा यो क्याटागोरीमा चाहिँ कुन कुन देशहरू रहेका छन् भन्ने कुरा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ यहाँ तल हेर्न सक्नुहुन्छ कन्ट्री रिजन विथ द एबिलिटी टु सेन्ड पेमेन्ट, पेमेन्ट मात्र पठाउन सक्छ अर्थात् पेपलको थ्रु चाहिँ पेमेन्ट मात्र गर्न मिल्छ भन्ने अप्सन चाहिँ कुन कुन देशहरूमा रहेका छन् भन्ने कुरा तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। इफ यु रिजाइड इन वान अफ दिस कन्ट्रिज अर रिजन यु हेभ द एबिलिटी टु लिङ्क अ क्रेडिट कार्ड टु योर पेपल अकाउन्ट एन्ड सेन्ड पेमेन्ट,
यु डु नट ह्याभ द एबिलिटी टु रिसिभ द पेमेन्ट भनेर चाहिँ तपाईँले यो क्याटागोरीको चाहिँ कन्ट्रिजहरू यहाँ हेर्न सक्नुहुन्छ र यो क्याटागोरीमा चाहिँ नेपाल पनि पर्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नेपाल, अर्थात् हामीले चाहिँ पेपल अकाउन्ट चाहिँ बनाउन मिल्छ नेपालबाट। त्यो बनाएको पेपल अकाउन्टमा चाहिँ हामीले डलर कार्ड या मास्टर कार्ड पनि लिङ्क गर्न सक्छौँ। त्यो लिङ्क गरेको कार्डबाट चाहिँ हामीले अनलाइन पेमेन्टहरू गर्न मिल्छ। कुनै सामानहरू हामीले विदेशबाट किनेका छौँ भने त्यसको पेमेन्ट चाहिँ हामीले त्यो पेपल अकाउन्टमा लिङ्क गरेर, हामी डलर कार्डलाई लिङ्क गरेर हामीले चाहिँ पेमेन्ट गर्न मिल्छ, पेमेन्ट चाहिँ पठाउन मिल्छ हामीले। तर हामीले चाहिँ त्यो पेपल अकाउन्टमा चाहिँ अरूबाट चाहिँ हामीले पैसा रिसिभ गर्न सक्दैनौँ। हामीले नेपालबाट पेपल अकाउन्ट बनाएको, डलर कार्ड लिङ्क गरेको या मास्टर कार्ड लिङ्क गरेको, त्यस्तो पेपल अकाउन्टमा चाहिँ हामीले पैसा रिसिभ गर्न सक्दैनौँ। सो तपाईँले चाहिँ त्यस्तो पेपल अकाउन्ट नबनाउनु होला। युट्युबमा चाहिँ थुप्रै भिडियोजहरू रहेका छन् जसमा चाहिँ तपाईँलाई यो यसरी चाहिँ डलर कार्ड लिङ्क गरेर तपाईँलाई पेपल अकाउन्ट बनाउन भनेर चाहिँ सिकाएको छ, देखाएको छ। तर त्यसरी बनाउँदा चाहिँ तपाईँले केवल पैसा मात्र पठाउन मिल्छ, पैसा चाहिँ रिसिभ गर्न मिल्दैन। अब हामीलाई चाहिँ पेपल अकाउन्ट चाहिएको भनेको चाहिँ पेमेन्ट रिसिभ गर्नको लागि हो। अनलाइनबाट कमाएको पैसा चाहिँ रिसिभ गर्नको लागि हामीलाई पेमेन्ट अकाउन्ट चाहियो, के अरे पेपल अकाउन्ट चाहिएको छ। अब हामीले कसरी पेपल अकाउन्ट बनाउने ताकि हामीले अनलाइनबाट कमाएको पैसालाई सजिलैसँग रिसिभ गर्न सक्छौँ, यसको लागि एउटा मात्र विकल्प रहेको छ। त्यो हो, यदि तपाईँको कुनै रिलेटिभ्स या दाई दिदी बहिनी या कोही तपाईँको फ्यामिली मेम्बर या साथी चाहिँ विदेशमा हुनुहुन्छ, जुन देशमा चाहिँ यो रिसिभ र सेन्ड गर्ने दुवै अप्सन रहेको छ, यी देशहरूमध्येमा चाहिँ कुनै देशमा हुनुहुन्छ भने उहाँहरूको नामबाट चाहिँ तपाईँले पेपल अकाउन्ट बनाएर युज गर्नुपर्ने हुन्छ। योभन्दा अर्को विकल्प छैन। सो तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ भनेर चाहिँ तपाईँले एउटा पेपल अकाउन्ट चाहिँ बनाउन सक्नुहुन्छ। तर यदि उहाँहरूसँग चाहिँ टाइम छैन यो पेपल अकाउन्ट बनाउनको लागि भने तपाईँले चाहिँ नेपालबाट नै उहाँहरूको नामबाट चाहिँ पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ। अब कसरी बनाउने त, यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइल कम्प्युटर ल्यापटपमा चाहिँ कुनै एउटा वेब ब्राउजरलाई ओपन गर्नुहोला। अनि तपाईँले गुगल सर्चमा चाहिँ पेपल अनि कुन देशमा चाहिँ तपाईँको रिलेटिभ छ या साथीभाइ छ त्यो देशको नाम लेखेर तपाईँले सर्च गर्नुहोला। जस्तै कि मैले यहाँ पेपल जापान लेखेर मैले सर्च गरेँ, मेरो एउटा साथी चाहिँ जापानमा छ, सो म चाहिँ उसको नामबाट चाहिँ अहिले पेपल अकाउन्ट बनाउन गइरहेको छु। सर्च गरिसकेपछि यहाँ फर्स्टमै त्यो पेपलको चाहिँ लिङ्क आउँछ, त्यो कन्ट्रीको पेपल, सो त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँ त्यो कन्ट्रीको पेपलको वेबसाइटमा चाहिँ तपाईँ जानुहुन्छ। जस्तै कि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ paypal.com/jp/home भनेर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, अर्थात् यो जापानको चाहिँ पेपलको वेबसाइट रहेको छ। यहाँ आइसकेपछि अब तपाईँले चाहिँ यहाँ माथि रहेको साइनअपमा चाहिँ क्लिक गर्नुहोला, या तपाईँले तल रहेको क्लिक हियर फर न्यू रजिस्ट्रेसन भनेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँले चाहिँ यहाँबाट चाहिँ अकाउन्टको टाइप चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ, र हामीले यो पर्सनल अकाउन्ट नै हामीले सेलेक्ट गर्नुपर्छ। सो यसमा चाहिँ तपाईँले टिक गरेर प्रोसिडमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँको विदेशमा रहेको रिलेटिभ्स या फ्यामिली मेम्बर या साथीभाइ जसको नामबाट चाहिँ तपाईँले पेपल अकाउन्ट बनाउँदै हुनुहुन्छ, उहाँको चाहिँ मोबाइल नम्बर, विदेशको मोबाइल नम्बर यहाँ लेख्नुहोला। मोबाइल नम्बर यहाँ लेखेपछि अब तपाईँले चाहिँ यो नेक्स्टमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। त्यसपछि त्यो मोबाइल नम्बरमा चाहिँ एउटा ओटिपी कोड आउँछ, त्यो ओटिपी कोड तपाईँले यहाँ लेख्नुहोला। र यो ओटिपी कोडको लागि चाहिँ तपाईँले मेसेन्जरतिर कल गरेर या मेसेज गरेर चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। त्यसपछि तपाईँ यो सेटअप अ प्रोफाइलको पेजमा चाहिँ तपाईँ आउनुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले चाहिँ यो इमेल एड्रेस भनेको छ, यसमा चाहिँ तपाईँले कुन इमेल एड्रेसबाट चाहिँ तपाईँले आफ्नो पेपल अकाउन्ट बनाउन चाहनुहुन्छ त्यो चाहिँ तपाईँले यहाँ लेख्नुहोला। त्यसपछि यो कन्ट्री अफ सिटिजनसिपमा चाहिँ नेपाल चुज गर्नुहोला। त्यसपछि यो सरनेम र नेममा चाहिँ तपाईँले जसको नामबाट चाहिँ पेपल अकाउन्ट बनाउँदै हुनुहुन्छ उहाँको सरनेम र नेम चाहिँ तपाईँले यहाँ लेख्नुहोला पासपोर्टमा भएको अनुसार। त्यसपछि तपाईँले यहाँ तल आफ्नो यो पेपल अकाउन्टको लागि तपाईँले आफ्नो पासपोर्ट चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ। सो तपाईँले चाहिँ एउटा स्ट्रङ पासवर्ड चाहिँ तपाईँले यहाँ लेख्नुहोला यो क्रिएट अ पासवर्डमा। माथि तपाईँले जुन यो क्रिएट पासवर्डमा तपाईँले जुन पासवर्ड तपाईँले लेख्नुभयो त्यही पासवर्ड चाहिँ तपाईँले यो कन्फर्म पासवर्डमा चाहिँ तपाईँले फेरि लेख्नुहोला। अनि तपाईँले चाहिँ
तल रहेको नेक्स्ट मा चाहिँ तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईले चाहिँ वहाको चाहिँ एड्रेस यहाँ फिल गर्नु पर्ने हुन्छ। सो तपाईले चाहिँ यो एड्रेस को लागि चाहिँ तपाईले उहाँहरुसँग चाहिँ इलेक्ट्रिसिटी को बिल, इन्टरनेट को बिल या अरु कुनै बिल चाहिँ तपाईले मागेर या उहाँहरुसँग चाहिँ तपाईले सोधेर तपाईले चाहिँ यो एड्रेस चाहिँ तपाईले फिल गर्नु होला। यो सबै फिल गरिसकेपछि तपाईले यहाँ तल रहेको एग्री एन्ड ओपन एन अकाउन्ट भनेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नु होला। त्यसपछि तपाईको पेपल अकाउन्ट चाहिँ ओपन हुन्छ र तपाईलाई चाहिँ यहाँ बैंक अकाउन्ट या कार्ड चाहिँ यहाँ लिंक गर्न भनेको हुन्छ। सो तपाईले चाहिँ यो अहिले लिंक गरे पनि हुन्छ या तपाईले पछि लिंक गर्दा पनि हुन्छ। यसरी चाहिँ तपाईले आफ्नो रिलेटिभ्स को या फ्यामिली मेम्बर या साथीभाइहरुको चाहिँ नामबाट चाहिँ तपाईले सजिलैसँग पेपल अकाउन्ट बनाउन सक्नुहुन्छ। अनि तपाईले अनलाइनबाट कमाएको पैसाहरु चाहिँ तपाईले सजिलैसँग यो पेपल अकाउन्टमा चाहिँ रिसिभ गर्न सक्नुहुन्छ। जस्तै कि मैले केही दिन अगाडि चाहिँ मैले अनलाइनबाट कमाएको पैसा चाहिँ मैले यहाँ रिसिभ गरेको छु $0.10 15 जुनमा, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईले आफ्नो फ्यामिली मेम्बर रिलेटिभ्सहरुको नामबाट चाहिँ तपाईले पेपल अकाउन्ट बनाएर पैसा चाहिँ तपाईले रिसिभ गर्न सक्नुहुन्छ। अब आउने भिडियोहरुमा चाहिँ पेपल मा भएको ब्यालेन्स ला चाहिँ कसरी हामीले नेपालमा रिसिभ गर्ने भन्ने जस्ता विषयवस्तु बारेमा पनि भिडियोहरु लिएर आउने नै छौ। सो हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला ताकि हजुरले त्यस्ता अपडेटहरु चाहिँ मिस गर्नु हुने छैन। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। थ्यांक यू फर वाचिंग। सी यू नेक्स्ट भिडियो।